आमै के भयो र उठ्नु न आमै उठ्नु न किन उठ्नु बोल्ने हेर्नु त यी जेल ल्याइदिएछ उठ्नु उठ्नु यी आमासँग मैले खाने छोरी ऊ आमै के हो किन अरू नबोल्ने उठ्नु न आमै आमै उठ्नु न किन अरू यस्तो गर्ने म थियो त्यहाँ आमै उठ्नु न के भएर उठ्नु न के किन अरू यस्तो गर्ने के हुने हो जिन्दगी दुई दिनको यसमा हामीले कसो गरे ठिक होला नहोला कुन बाटो धाएर हुने हो जुन पनि गोरेटो हिँड्ने पुग्ने पो कहाँ होला कता कतै हरायौँ हामी हाम्रै दुनियाँमा सपना देख्न डरायौँ हामी मनै मनमा वर्ष पढ्दै बस्यौँ त्यसपछि कमाउँदै फस्यौँ त्यसपछि किन हो रमाउने आँटै आएन जिन्दगी यति समय हो कि जिन्दगी जिन्दगी